पनि यो सरकारले स्थानीय समुदाय सरसल्लाह गरेको छैन, अनुमति दिएको छैन। त्यसकारण हामी भन्छौँ यो सरकार मानव अधिकार विरोधी हो, यो सरकार सम्पूर्ण जनजातिहरूको अधिकार विरोधी हो। राज्य पुनर्स्थापना समिति नै ल्याएको 14 प्रदेशको खातालाई पछि 11 प्रदेशमा पारित गर्ने भन्ने कुरा आएको थियो। अनि छात्रले भनिसक्नुभयो ज्येष्ठ 14 गतिको जुन काल राखीमा संविधान भङ्ग गरियो, हामीलाई पहिचान सहितको संहिता दिएन, हामीलाई अधिकारको कुरा उठाउँदाखेरि यो सरकारले विघटनवाद गरेर हामीलाई आरोप लगाउँछ। तर जुन ठाउँमा जुन राष्ट्रमा जुन मुलुकमा त्यहाँका आदिवासीहरूको त्यहाँका स्थानीय जनसमुदायको अधिकार कुण्ठित गरिएको छ, त्यहाँ त्यहाँ राष्ट्र टुक्रिने गरिएको छ। अधिकार नदिँदा राष्ट्र टुक्रिन्छ, अधिकार दियो भने राष्ट्र चोरिन्छ, यो पूर्ण सत्य हो। जब हामीले पहिचान सहितको संहिता अन्तर्गत नेवा प्रदेश गठन हुन्छ, तामसालिङ प्रदेश गठन हुन्छ, लिम्बुवान प्रदेश गठन हुन्छ, शेर्पा प्रदेश, तेरा बगरा, तमुवान, थारु प्रदेश, खसान प्रदेश लगायतका प्रदेश हामी बनाउँछौँ, यो दुईका कोही त्यहाँ गाउँ गरेका छ नि, दुईतिहाई हामी छौँ, 37% राजको छ भनेर भन्छ नि केन्द्रीय तथ्याङ्क विभागले, तर हामी त्योभन्दा बढी भएपाटलाई जानकारी प्राप्त भएको छ। मैले पनि अध्ययन गरेका छौँ कि आदिवासीहरू 37% छन्, हामीका मरिसहरू दलितहरू अनि यो मुस्लिमहरूको सम्प्रदाय जोड्दाखेरि दुई तिहाई भन्दा बेसी हामी उत्पीडनमा पढेका जनताहरू छन्। त्यसकारण यो पिटिआईको दम्ब यो सरकारले नगर्नु होला, हामी पिटिआई जनजाति मधेस सम्पूर्ण आदिवासी दलित मुस्लिम लगायत हुन्छ भनेदेखि यो पिटिआई ढल्नेछ र हाम्रो सरकार आउनेछ। मलाई अहिले यति भनिरहँदाखेरि मैले राजपासँग केही लेना लिनाहरू छैन, हामी नेपाल राष्ट्रिय पार्टीको केही रिजर्भेसन छ, रेशम चौरासी व्यक्तिगत रूपमा हाम्रो व्यक्ति साथीको केही लेना लिना छैन, तर उहाँले 90%भन्दा पनि बढी जनताले चुनिएको व्यक्ति अहिले 3 हजारको कारागारमा छन् बसिरहेको। यो सरकारले तुरुन्त माननीय रेशम चौधरीलाई पुनर्बहाली गर्नु पर्यो, बहाली गर्नु पर्यो, न संसदमा उसको कुरा हामी सुन्न चाहन्छौँ। यदि उहाँले हत्या हिंसा गरेको टिकापुर घटनामा प्रमाणित हुन्छ भनेदेखि उसलाई हामी पनि सङ्घ समर्थन गर्छौँ, उसलाई कारवाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ, तर प्रमाणित भएको छैन। एउटा माननीय सदस्य 95% भोट ल्याएर जितेको व्यक्ति दिल्ली बजारको कारागारमा छ, अनि यो सरकारले हामी पिटिआई भनेर दमन दिने 95% त्यो उसका आफ्नो प्रदेशमा उसको जिल्लामा उसले जितेर गएको छ, अहिले दिल्ली बजारको कारागारमा हुनुहुन्छ, विरोधी अवस्थामा हुनुहुन्छ। त्यसकारण दम्ब पिटिआईको नदिनुहोला, यहाँ सत्ता पक्षका व्यक्तिहरू हुनुहुन्छ, सरासर हुनुहुन्छ, यो मनाउनु पहिचान सहितको संहिता, संहिता सहितको संविधानको कुरा हामी गर्दै आज बेलामा मलाई पनि अस्ति एउटा प्रचण्डजीले एउटा प्रोग्राममा एउटा कार्यक्रममा आज गरेको कार्यक्रममा उहाँले भन्नुभएको धेरै घोष गर्दाखेरि सानातिना आँधी बेरी आयो भनेर हेर्नुहोस्, तपाईँलाई अलिकति घोषभेद गर्दा छ सानातिना आँधी बेरी आउँछ भनेदेखि हामी आदिवासीहरूमा यसरी उत्पीडनमा राख्नु हो भनेदेखि ठुलो आँधी बेरी हामी कुराले पनि हेक्का राख्नु होला, खडगोलीजीले पनि हेक्का राख्नु होला, यहाँ उपस्थित सत्ता पक्षका प्रतिनिधिहरूले पनि हेक्का राख्नु होला, हामीले यो हेक्का राख्ने गरेका छौँ। यति भन्दै म तपाईँसँग